हरि ओम नमो भगवते वासुदेवाय। ब्रज के नंद लाला श्री राधा जी के सांवरिया, सब दुख दूर हुए जब तेरा नाम लिया। ब्रज के नंद लाला राधा जी के सांवरिया, सब दुख दूर हुए जब तेरा नाम लिया। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति, गोविंद दामोदर माधवेति। ब्रज के नंद लाला श्री राधा जी के सांवरिया, सब दुख दूर हुए जब तेरा नाम लिया। सब दुख दूर हुए जब तेरा नाम लिया। राधे गोविंद जय जय राधे गोविंद, राधे गोविंद जय जय राधे गोविंद, राधे गोविंद जय जय राधे गोविंद। नटवर नागर नंद जय जय राधे गोविंद, नटवर नागर नंद जय जय राधे गोविंद, जय जय राधे गोविंद, जय जय बाल मुकुंद। ब्रज के नंद लाला राधा जी के सांवरिया, सब दुख दूर हुए जब तेरा नाम लिया। श्री राधा मोहन भगवान को, भक्तवत्सल भगवान को, आनंद कंद भगवान को जय। नित्य सत्संग सत्र को, श्री राधा कृष्ण शांति आश्रम परिसर को, सद्गुरुदेव भगवान को, तीर्थमयी नेपाल जननी को, संपूर्ण उपस्थित मान्यजन भक्तवृन्दहरु को जय। हामीहरू अत्यन्तै आनन्दित भइरहेका हुन्छौँ प्रत्येक दिन भगवानको कृपाले भगवानका गुणानुवाद श्रवण गर्नलाई। रामचरितमानस, श्रीमद् भगवत गीता एवं श्रीमद् भागवत अत्यन्तै पावन शास्त्रहरूको हामी चिन्तन गर्छौँ, आनन्दले पढेर यहाँहरू समक्ष सेयर गर्छौँ र हामी लाभान्वित भइरहेका छौँ। आज पनि उपस्थित भइसकेका छौँ निर्धारित समय बमोजिम र यहाँहरू सबैलाई कार्यक्रममा स्वागत एवं नमन गर्दै आउनुहोस् अब हामी श्रीमद् भगवत गीतामा प्रवेश गर्नेछौँ। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रह्लाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुक शौनक भीष्म दाल्भ्याम्
रुक्मांगदार्जुन वशिष्ठ विभीषणादीन पुण्यानि मान परम भागवता स्मरामि पुण्यानि मान परम भागवता नमामि हरि ओम आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। ओम श्री सद्गुरुदेव भगवान को जय। श्रीमद्भगवद गीता द्वितीय अध्याय अथ 47 श्लोक। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भूर्मा ते संगोस्त्वकर्मणि मा कर्मफल हेतुर्भूर्मा ते संगोस्त्वकर्मणि। भगवान आज्ञा गर्नुहुन्छ अर्जुनलाई, हे अर्जुन, कर्मण्येवाधिकारस्ते, तिमीलाई कर्म गर्ने अधिकार छ, मात्र केवल मा फलेषु, फल कदाचन, कहिले पनि तिमीलाई फलको तिम्रो बसमा छैन, पाउने नपाउने फलको आशा नगर। तिम्रो अधीनमै छैन, त्यो आउँछ, कर्म गरेपछि नाश हुँदैन, तर त्यतापट्टि नजाऊ, तिम्रो कर्तव्य कर्म गर्ने कुरा सम्झ। तिमीले आफूलाई कर्मफलको कारण पनि कहिल्यै नसोच, केवल फलको त्यसरी नसोच, कर्म गर र कर्तव्य गर्नबाट विमुख पनि कहिल्यै नहो। कर्तव्य कर्म, स्वेच्छाचारी कर्म र अकर्म। कर्तव्य कर्म ती हुन् जो व्यक्तिद्वारा आर्जित भौतिक प्रकृतिका गुणहरूबाट निर्देशित हुन्छन्। स्वेच्छाचारी कर्म विकर्मको तात्पर्य त्यस्तो अनाधिकृत कर्म हो जसको अनुमति महापुरुषहरूले दिएका छैनन्, र अकर्मको अर्थ आफ्नो निर्धारित कर्म नगर्नु हो। भगवानले अर्जुनलाई कर्म नगरी नसक्न र प्रतिफलप्रति आसक्त नभई आफ्नो निर्धारित कर्म सम्पन्न गर्ने सल्लाह दिनुभएको छ। आफ्ना कर्मको फलप्रति आसक्त हुनु पनि एउटा कर्म बन्धन हो। यसो गर्नाले कर्ता आफूद्वारा गरिएका कर्मको फलको भोक्ता बन्दछ। नित्य कर्महरू, शास्त्रोक्त कर्महरू, शास्त्रले विहित गरेका, निर्दिष्ट गरेका, निर्देशन गरेका, पालन गर्नुपर्ने कर्महरूको कर्म गर्ने अधिकार हामीलाई प्रशस्त छ, र हामी फलको आशा चाहिँ भगवानमा सुम्पिदिनुपर्छ, भगवानलाई भन्ने भावना हो। र आफ्नो कर्तव्य गरेपछि त्यो कर्मको फल कहिले पनि खेर जाँदैन भनिएको छ, त्यो सिधा कुरो हो। 2 र 2 जोड्दा 4 हुन्छ, त्यो बढ्छ नै। त 2 र 2 हामीले कहीँबाट एकट्ठा ल्याएर राख्यौँ भने त्यो 4 भइसक्यो, यानि फल 4 मा आइसक्यो, त्यसको आशा गर्ने त्यो गर्ने पर्दैन। त्यस कारणले नित्य निष्काम कर्म र शास्त्रोक्त सत्कर्महरू गर्ने त हाम्रो कर्तव्य पनि हुन्छ र अनिवार्य हामीले सम्झिनुपर्छ। त्यस कारणले तिमीलाई मैले निर्देशन गरेका कुराहरू स्वयं भगवानभन्दा माथि कोही नभएको हुनाले, अब यति बेरसम्म पनि नमानेको जस्तो गरेका हुनाले भगवानले यी कुराहरू भन्न बाध्य हुनुभयो कि तिमीलाई मैले भनेका कुराहरू अनिवार्य रूपमा गर्नुपर्छ, यानि कर्तव्यको पालन गर्नुपर्छ। तिमी युद्ध गर, तिम्रो त्यसैमा श्रेय छ, नभए तिमीलाई अपवाद लाग्छ, अब्जस कमाउँछौ, मरे भन्दा पनि अप्ठ्यारो स्थिति हुन्छ। तिमी क्षेत्रीय हो भनेर यसरी भलिभाँति सम्झाउँदै आउनुभएको थियो। त्यस कारणले कर्म गर, फलको आशा नगर, फल अवश्य मिल्नेछ, तर कर्म चिन्हलाई तिम्रो प्रधान सम्झ।
योगस्थः कुरु कर्माणि संगः त्यक्त्वा धनंजय सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। योगस्थ कुरु कर्माणि संगः त्यक्त्वा असंगहरूलाई छोडेर आसक्तिहरूलाई छोडेर हे अर्जुन सफलता वा असफलताका सम्पूर्ण आसक्तिलाई त्याग गरेर समभावमा रहेर आफ्नो कर्तव्य गर। यही समभावलाई नै योग भनिन्छ। समभाव योगको कुरा नै त्यही हो, जोड्ने कुरा। ऊ पनि परमात्माको स्वरूप, म पनि परमात्माको स्वरूप, र उसलाई के गर्दा प्रसन्न हुन्छ? जो मलाई प्रसन्न हुन्छ। म कसरी प्रसन्न हुन्छु त्यसलाई पनि त्यस्तै हुन्छ भनेर एउटा भावनामा जोडिनु, आपसमा मेलमिलाप। योग भनेको मेल। परमात्मा र दिव्य आत्मा जुन छ, हाम्रो आत्मा छ र परमात्मा दिव्य, त्यो आत्मासँग जोडिने क्रियाकलापहरू के पर्छन्, के साधनहरू पर्छन्, त्यो योग साधन अन्तर्गत पर्छन् भन्ने भाव बताउनुहुन्छ। योगस्थ समभावमा रहेर कुरु कर्माणि कर्महरू तिमी सम्पन्न गर। आसक्तिलाई त्यागेर हे अर्जुन सफलता वा असफलतामा समान भएर विचलित नहुने भावले तिमी अगाडि बढ। समतालाई नै योग पनि भनिन्छ, समभाव। दूरेण ह्यवरं कर्म बुद्धि योगात् धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणः फलहेतव। दूरेण ह्यवरं कर्म निन्दित कर्महरू तिमी त्यसबाट तिमी टाढै रहनुपर्छ। दूरेण अलग्गै हुन कोसिस गर्नुपर्छ। तिमी जहिले पनि सजग हुनुपर्छ। कृष्ण भावनाको बलमा, भगवत भक्तिको बलमा हे धनञ्जय भन्नुहुन्छ सम्बोधन। हे अर्जुन यस किसिमको चेतनामा पूर्ण समर्पण हुने प्रयास गर। फलका इच्छाले मात्रै कर्म गर्ने स्वार्थी हुन् र तिनीहरू कृपण हुन् भन्नुहुन्छ। कृपणः फल हेतव, जसले फलको हेतु राखेर कर्म गर्छन् तिनीहरू कृपणाहरू हुन्। त्यस कारणले त्यो भावलाई तिमी छोडिदेऊ, कर्म गर, फलको आशा नगर। फल अवश्य पनि राम्रो हुन्छ। तिमीले यदि जस्तो कर्म गर्छौ त्यस्तो फल अवश्य पनि कयौँ गुणा बढेर आउँछ भनेर वास्तवमा सही तरिकाले हामीलाई पनि मनन गर्दैछौँ यो कुराहरू कि हामीले कर्म गऱ्यौँ। अब एउटा साधारण उदाहरणको लागि हामीले अनुहारमा टीका लगाउने, निधारमा टीका नलाउँदाखेरि बाङ्गो टीका लगायौँ भने ऐनामा हेर्दाखेरि सिधा देखिँदैन। त्यो फल हो उदाहरणको लागि। त हामीले लापरलुपुर कर्म गरेका छौँ भने त्यसको फल पनि त्यस्तै तरिकाले पाइन्छ। त्यस कारणले समभावमा रहेर शान्त भएर शास्त्रोक्त मान्यतालाई अँगालेर भगवत भक्तिमा आश्रित भएर ममा चित्त लगाउँदै कृष्ण भावनामा भावित हुँदै र समाज लोकले मानेका शास्त्रले निर्दिष्ट गरेका कुराहरूलाई पालन गर्नु परम कर्तव्य पनि हुन्छ र ती कर्म गर्दाखेरि कहिले पनि फल खेर जाँदैन। यो भावना जागृत गराउनु हो। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्माद् योगाय युज्यस्व योगः कर्मसु कौशलम्। बुद्धियुक्तो जहातिह मुक्त हुन सक्दछ। जो भक्ति सेवामा तल्लीन भएको व्यक्ति छ ऊ मुक्त हुन सक्दछ। यसै जीवनमा राम्रो वा नराम्रो परिणामबाट के हुन्छ त भन्दाखेरि मुक्त गराउँछ। कसले? भगवत भक्तिमा लागेको व्यक्तिले यदि
समर्पित भावले क्रियाकलाप गरेका छन् नराम्रो कर्महरू पनि नासिदिनुहुन्छ भक्तिको प्रभावले। त्यसैले तिमी पनि भक्ति योग प्राप्त गर्ने प्रयत्न गर, किनभने सम्पूर्ण कर्ममा कुशलता नै योग हो, कर्म कौशलता नै उत्कृष्ट हो। भगवत भक्तिमा लागेको मानिसले यही जीवनमा नै आफूलाई राम्रा र नराम्रा दुवै कर्मबाट मुक्त गराउँछ। यस्तो भावना जागृत गराउनुहुन्छ। बोलो भक्तवत्सल भगवानको। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ता पदं गच्छन्त नामयम्। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः। जसरी भगवानको भक्तिमा तल्लीन रहेर महर्षिहरू जन्मबन्ध विनिर्मुक्ता आफूलाई संसारिक कर्मबाट प्रतिफलबाट कर्मका अनेक प्रतिफलहरूबाट उनीहरूले मुक्त गर्दछन् र यसरी नै जन्म मृत्युका चक्रबाट मुक्त भएर तिनीहरूले सम्पूर्ण दुःखभन्दा परको अवस्था छ जो शाश्वत धाम दिव्य आनन्द चिन्मय धाम त्यो प्राप्त गर्दछन्। कसरी भन्दाखेरि कर्मजम बुद्धियुक्ता हि फलम त्यक्त्वा मनीषिण। अब फलको आशा त्यागेर विशुद्ध कर्म मात्रै कर्तव्य कर्म मात्रै सम्झेर भक्ति सेवामा तल्लीन रहेर कर्म गर्नेहरू, भगवानको भक्तिमा तल्लीन रहेर महर्षिहरू वा भक्तहरूले आफूलाई सांसारिक कर्मका प्रतिफलबाट मुक्त गर्दछन् र यसरी नै जन्म मृत्युका चक्रबाट मुक्त भएर तिनीहरूले सम्पूर्ण दुःखभन्दा परको अवस्था भगवत धाम प्राप्त गर्दछन्। अब यो सकाम कर्म यानि कुनै फलको आशा राखेर स्वार्थ कर्म गर्ने परिपाटीले त हामीलाई घाटा दिन्छ, घाटा हुन्छ। किन घाटा हुन्छ? हामीले अत्यन्तै ध्यान दिएर सुन्यौँ भने, बोल्यौँ न भने मात्रै कुरा बुझिन्छ, नभए कुरो पल्ला पर्दैन। अब शान्त भएर ती शब्दहरू कानबाट भित्र छिराउनु पर्छ। ठिक छ, ठिक छ। अब कर्म भगवत भक्तिमा तल्लीन भएर शान्त चित्तले शास्त्रोक्त विधिहरूलाई अपनाउँदै, यहाँ त के त मुख्य कुरा त हामीले के सुन्नुपर्छ भने कि निष्काम भएर कामना रहित भएर हामीले कर्तव्यको पालना गऱ्यौँ भने हरेक क्रियाकलापहरू कर्म हुन्। जसरी बिहान उठेर हामीले भगवान्लाई सम्झिनु नै ठुलो कर्म हुन जान्छ। सबैभन्दा ठुलो कामै त्यही हो भक्तहरूको लागि। हे प्रभु, हजुरले जीवन दिनुभयो, अहिले मैले नयाँ जीवन पाएँ। आजको मानिलिउँ एउटा दिनभरि हाम्रो लागि एउटा युग समान हजुरको त्यसरी कृपा भएको छ। आज मैले दिनभरिमा हरेक क्रियाकलापहरू गर्छु। अब हजुरलाई सम्झिँदै राम्रा कर्महरू गर्न सकौँ भनेर प्रार्थना गर्दै अनि अगाडि बढ्ने भने त्यहाँ सबै कुरा समेटिएको छ। कर्तव्य पनि समेट्यो, दैन्यता पनि आयो, त्यहाँ भक्तको लक्षण पनि देखियो र सम्झिनु, भगवान्लाई सम्झिनु हाम्रो परम कर्तव्य हो। किनभने यो आत्मा त्यो परमात्मा उहाँले दिएको, यो मानव शरीर कृपाले दिएको, त्यस कारणले उहाँप्रति फर्किँदैछ अनि गिडगिडाउँदै पनि छ, ए प्रभु मैले आज नयाँ जीवन पाएँ भनेर। यी सामान्य कुराहरू जति छन् हाम्रा विधि विधानहरू के गर्ने उठेर यी सबै कुराहरू गर्दाखेरि नै परमात्माको चिन्तन भइरहन्छ। अब हामी स्नान आदि गरेर बडा बिहानको समयमा सुरुवातमा अत्यन्तै शान्त पनि भएको हुन्छ, मन बुद्धि शरीरलाई पनि त्यस्तै भइरहेको हुन्छ र सद्भाव पनि आइरहेको हुन्छ। बिहानै उठेर फ्रेस भइसक्दा त तीमाथि हामी अरू पावन बनाउनलाई भगवानका नाम मन्त्रहरू प्रयोग गर्छौँ। हरि ओम अपवित्रो पवित्रो वा सर्वावस्थां गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचि भनेर आफू शुद्ध भइसकेपछि पनि पुनश्च अरू शुद्ध गराउनलाई हामी भगवानका नामहरू लिन्छौँ र भगवानको स्वरूपलाई चिन्तन गर्छौँ। चिद्रूपिणे महामाय दिव्य तेज समन्विते तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धिम कुरु स्वामी। मेरो तेज, मेरो बुद्धिलाई बढाइदिनुहोस्
शिखामा त्यस्तो तेज माथिबाट सञ्चार होस्। अनि तिलक स्वरूप धारण गर्छौँ, द्वादश नाम, विविध कर्महरू गर्छौँ, आचमन गर्दा मार्जन आदि गर्छौँ, पाप अघर्षण आदि गर्छौँ कि भित्रमा रहेका क्लेशहरू विकारहरू यिनै जलमा गएर बाहिर निक्लिउन हावाको माध्यमबाट प्राणायाम गर्छौँ। अस्ति हामीले प्राणायामको चर्चा पनि सुन्यौँ, पूरक, कुम्भक, रेचक। त यो विधिले यिनीहरू कर्म हुन्। हेर्नुहोस् त, कर्म गर्नु भनेको कुनै पेट भर्ने कर्म, ब्याङ्क ब्यालेन्स बढाउने कर्म मात्रै होइन, त्यो त केवल स्वार्थको कर्म हो। त यस्ता कर्म चिन्तनयुक्त, यो भन्नुभयो भगवत भक्ति समभागमा रहेर आफ्नो कर्तव्यको पालन गर, भक्तिभावद्वारा तिमी कर्म गर। भगवत भक्तिमा लागेको मानिसले त्यही जीवनमा आफूलाई राम्रा नराम्रा कर्मबाट मुक्त गराउँछ। राम्रा राम्रा कर्मको प्रतिफल हाम्रो खातामा जम्मा हुन्छ, नराम्रा कर्महरू नष्ट भएर खरानी भएर जान्छन्, त्यो भगवत कृपा हुन्छ। त्यसैले तिमी भक्ति योग प्राप्त गर्ने प्रयत्न गर, किनभने सम्पूर्ण कर्ममा कुशलता नै योग हो। कुशल राम्रो पक्ष नै कर्ममा राम्रो तरिकाले निभाएर कुशलता कर्म गर्ने, यो मान्छे अत्यन्तै कुशल छ, कुशल कर्महरू गर्छ, सम्वर्धन गर्छ भनेर भन्छौँ हामी। त कुशल कर्म यानि शास्त्रोक्त कर्म गर्ने प्रयत्न गर। अहिले मैले भनेको कि तिमीलाई के छ भन्दाखेरि आज्ञा पालन गर, मेरो वचनलाई मिथ्या नसम्झ, मैले जे भनेको छु त्यो गर, तिमीले कर्तव्य पुरा हुन्छ तिम्रो, र तिम्रो क्षेत्रीय हौ तिमी, तिम्रो धर्म पनि नाश हुँदैन। नभएदेखि तिमीलाई ताना बाना बुन्नेछन्, उडाना के गाउँछन् भन्छन् नि, उलाना गाउँछन् भन्छन् नि हिन्दीमा, यानि ब्याकबाइट गर्छन्, कुरा काट्छन् भनौँ न नेपाली आमाहरूले बुझ्नु सक्छ। फलानाले त यस्तो आमा के कुरा गर्ने त्यसको भनेर कुरा काट्छन्, त्योबाट पनि तिमी बच्छौ अर्जुन। त्यस कारणले मा फलेषु कदाचन, अब फलको आशा कहिले नगर, कर्मण्येवाधिकार अस्ति, तिमीलाई कर्म गर्ने अधिकार छ भनेर बताउनु भएको यो पावन प्रसङ्ग हामीले 50 श्लोकसम्म श्रवण गऱ्यौँ। भक्तवत्सल भगवानको जय। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। सच्चिदानंद भगवान को, भक्तवत्सल भगवान को, श्री राधा कृष्ण शांति आश्रम परिसर को, श्रीमद् भगवद गीता जी को, नित्य सत्संग सत्र को, आज को आनंद को। जय जय श्री राधे श्याम, जय जय श्री सीताराम। नमः पार्वती पतये, हर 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 महादेव शंभो।